नमस्कार, तपाईँ यो समय हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा विशेष ज्ञान अन्तर्गत आजको ज्ञान सोमबारको ज्ञान दिन्छु। सोमबार केही विधि गर्नुहोस्। तपाईँ माया प्रेममा हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ अथवा श्रीमान श्रीमती हुनुहुन्छ, समस्याहरू आइरहेका छन्, माया प्रेम सम्बन्धीका उल्झनहरूले सताइरहेका छन्। तपाईँ विवाहितै हुनुपर्छ भन्ने छैन, अविवाहित हुनुहुन्छ, माया प्रेममा हुनुहुन्छ, विवाह गर्ने सोच छ तपाईँको, कसैलाई बेहद माया गर्नुहुन्छ अथवा विवाह बन्धनमा बाँधिसक्नु भएको छ, बेहद माया गर्नुहुन्छ आफ्नो श्रीमानलाई श्रीमतीलाई बेहद माया गर्नुहुन्छ अथवा विवाह बन्धनमा बाँधिन बाँकी हुनुहुन्छ, आफ्नो प्रेमिका अथवा प्रेमीलाई बेहद माया गर्नुहुन्छ, समस्या आइरहेका छन् भने तपाईँलाई आज एउटा विधि दिन्छु। सोमबारको दिन यसो गर्नुहोस्। सोमबारको दिन के अन्त केही उपाय गर्नुहोस्। पक्कै पनि तपाईँको माया प्रेम अत्याधिक मात्रामा एउटा चरम चुलीमा पुग्नेछ। शिव पार्वतीको कृपाले, विशेष त सोमबारको दिन चन्द्रदेवको कृपाले तपाईँको माया प्रेम चरम चुलीमा पुग्नेछ। एउटा उत्कृष्ट जोडी तपाईँ बन्नुहुनेछ, बुझ्नुहोला। त्यसैले पनि यो सोमबारको दिनको केही विधि गर्नुहोस्। माया प्रेममा तपाईँ उकालो लाग्नुहुनेछ, ओह्रालो लाग्ने होइन कि उकालो लाग्नुहुनेछ। जीवन माया प्रेमले नै चल्ने हो यही माया प्रेम बीच टकराव आइदिँदा, तनाव आइदिँदा सम्पूर्ण कुरा नष्ट भए जै लाग्छ, जीवन बर्बादीतर्फ लम्किएको जस्तो लाग्छ। विवाहित हुनुहुन्छ, घर बिग्रेला जस्तो लागिरहेको छ, अनि अविवाहित हुनुहुन्छ, बन्न लागेको घर बिग्रेला जस्तो लागिरहेको छ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, नजर कसैको लागिरहेको जस्तो तपाईँलाई महसुस भइरहेको छ, कोही भिलेन बनेर आइदिइरहेको छ तपाईँको जीवनमा, यस्ता समग्र समस्याबाट मुक्तिका लागि, सम्पूर्ण कुराबाट पार प्राप्त गर्नका लागि भोले बाबालाई के गर्ने त, भोले बाबालाई कसरी दर्शन गर्ने, सोमबारको दिन के गर्ने आज बताउँछु। सम्पूर्ण दुःख कष्टबाट मुक्तिका लागि एकमात्र भोले बाबाको शरणमा कसरी जाने त, बुझ्नुहोला। समग्र मानव जीवनको हितका लागि, प्रेम जोडीका लागि, दम्पतिका लागि आज विशेष यो विषय वस्तु बताउँदैछु। एकमात्र उपाय सोमबारको उपाय, गौरी शङ्करलाई खुसी बनाउनु भयो भने सम्झिनुहोस् सम्पूर्ण दुःख तपाईँको नष्ट भयो। माया प्रेम सम्बन्धीका, श्रीमान श्रीमती बीच भइरहेका मनमुटावका कुराहरू सम्पूर्ण नष्ट भएर जानेछन्। मात्र भोले बाबालाई तपाईँले खुसी बनाउनु पर्ने। पक्कै पनि बुझ्नुभयो कुरा। एस्ट्रोलोजर प्रेम शर्मा साथमा र तपाईँ विशेष त हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ, राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, महत्त्वपूर्ण ज्ञान आजको यो ज्ञान बाँड्न नबिर्सिनु होला है। लुसुक्क एक्लै हेर्ने होइन कि यो भिडियो हेरिसकेपछि अरूलाई सेयर गर्न नबोल्नुहोस्, किनभने जीवनमा माया प्रेम सम्बन्धीका समस्याहरू धेरैलाई भइरहेका छन्, विवाहपछि अथवा विवाह अघि। त्यसैले पनि यो ज्ञान बाँड्नुहोस्। तपाईँ आफै पनि पीडित सायद हुनुहुन्छ, हेर्नुहोस्, पूर्ण रूपले अवलम्बन गर्नुहोस् र यो ज्ञान बाँड्नुहोस् अरूलाई। लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राखेका छौँ भने एक सेयर तपाईँबाट ठुलो अपेक्षा हाम्रो हो है त। हस्, भिडियो सुरु गर्छु। सोमबारको दिन के गर्ने त, यी सम्पूर्ण दुःख कष्टबाट मुक्तिका लागि, विशेष त सोमबार शिवलिङ्गको दर्शन गरी, शिवलिङ्गको दर्शन गरी शिव चालिसा वा शिवाष्टकको पाठ गर्नुहोस्, बुझ्नुहोला। यो सम्पूर्ण वैवाहिक जीवन सम्बन्धीका समस्या, प्रेम सम्बन्धीका समस्याबाट मुक्तिका लागि सोमबार शिवलिङ्गको दर्शन गर्नुहोस्। सबभन्दा पहिलो काम, हरेक सोमबार शिवलिङ्गको दर्शन गर्नुहोस्। महिला हुनुहुन्छ, पुरुष हुनुहुन्छ, विवाहित हुनुहुन्छ, अविवाहित हुनुहुन्छ, शिवलिङ्गको दर्शन गर्नुहोस् हरेक सोमबार सबैभन्दा पहिलो काम। यसै गरी शिव चालिसा वा शिवाष्टकको पाठ गर्नुहोस्, बुझ्नुहोला है। शिवको बार सोमबार, बुझ्नुहोला। यसै गरेर अब अर्को चन्द्रको बार पनि सोमबार हो, ज्योतिषीय आधारमा हेर्दा सोमबार अर्थात् मन्डे, मुनबाट आयो मन्डे। त्यसैले पनि मुन अर्थात् चन्द्रमा मनको कारक, चन्द्रमा जब मन बिग्रिन्छ माया प्रेम सम्बन्धीका समस्या हुन थाल्छन्। मन जबसम्म सही स्थानमा हुँदैन अनेक किसिमका समस्या आउँछन्। त्यसैले माया प्रेम सम्बन्धीका, श्रीमान श्रीमती बीचको, प्रेमी प्रेमिका बीचको समस्या समाधान गर्नका लागि चन्द्रदेवका लागि चन्द्र कवचको पाठ गर्नुहोस् सोमबार, बुझ्नुहोला। चन्द्र कवच, चन्द्र कवचको पाठ गर्नुहोस्, बुझ्नुहोला। तपाईँले यो किताब पसल अथवा पूजा पसलमा जानु भने चन्द्र कवच पाउनुहुनेछ। यदि नेपालमा पाउनुभयो भने भारतमा चाहिँ अवश्य पनि पाइन्छ। चन्द्र कवचको पाठ गर्नुहोस्, बुझ्नुहोला। महिला पुरुष केही फरक परेन, समस्या जसलाई छ, मन सम्बन्धीका समस्या, माया प्रेम सम्बन्धीका समस्या तपाईँमा छ भने चन्द्र कवचको अवश्य पाठ गर्नुहोस्, बुझ्नुहोला। यसै गरी गौरी शङ्करको दर्शन गरी रुद्राक्ष चढाउनुहोस्। यस्ता समस्याबाट मुक्तिका लागि सोमबार बिहानै नुहाइ धुवाइ गरेर शिव मन्दिरमा गएर गौरी शङ्करको दर्शन गरी रुद्राक्ष चढाउनुहोस्।
शिवजीलाई रुद्राक्ष चढाउँछ है। समस्याबाट मुक्तिका उपाय बताउँदै चाहिँ खोइ त औषधिको कुरा भन्नु होला, औषधिले काम गर्ने होइन, औषधिको विषयको आज कुरै होइन, औषधि यस्तो औषधि महाऔषधिको कुरा गर्दैछु, महादेवको कुरा गर्दैछु। किनभने सोमबार विशेष त चन्द्रदेवको बार, चन्द्रदेव अर्थात् महादेव, विशेष त महादेवको शिरमा चन्द्रमा तपाईँले देख्नुभएको छ। त्यसैले पनि विशेष चन्द्रदेवलाई पुज्नुहोस् अथवा महादेवलाई पुज्नुहोस्, सोमबारको विधि गर्नुहोस्। सोमबारका सामान्य विधिहरू जसले तपाईँको जीवनमा माया प्रेमको वर्षा गराइदिन्छ, मन सम्बन्धीका समस्याबाट मुक्ति दिलाइदिन्छ, बुझ्नु होला। यस्तो महत्त्वपूर्ण ज्ञान, यो औषधिभन्दा पनि महाऔषधीय ज्ञान दिँदैछु, बुझ्नु होला। औषधिले माया प्रेम बढाउने औषधि जीवनमा पाइँदै पाइँदैन। तपाईँको प्रेम सम्बन्ध टुट्न लाग्यो, कुनै पनि औषधिले काम गर्दैन, बुझ्नु होला। औषधिले माया प्रेम बढाउँदै बढाउँदैन। आजसम्म दुनियाँमा माया प्रेम बढाउने औषधि भेटिएकै छैन। माया प्रेम बढाउनलाई शिवजीलाई प्रसन्न पार्नुहोस्, चन्द्रदेवलाई प्रसन्न पार्नुहोस् सोमबार, बुझ्नु होला। बिग्रिन भत्किन लागेको सम्बन्ध फेरि बन्नेछ। तपाईँकै जीवनका लागि यी विविध ज्ञानहरू दिँदैछु, पूर्ण रूपले भिडियो हेरिदिनुहोस्। मैले बार बार बताइरहेको छु, यो महत्त्वपूर्ण ज्ञानलाई सेयर पनि गरिदिनुहोस्। तपाईँ हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। ज्ञान अझै छ, म बाँड्छु तपाईँका लागि। सोमबार बिहान बेलपत्रमा चन्दनको टिका बनाएर शिवलिङ्गमा पूजा गरी त्यो टिका आफूले पनि लगाउनुहोस्, आफूले पनि धारण गर्नुहोस्, बुझ्नु होला है। सोमबार बिहान बेलपत्रमा चन्दन घोटेर टिका बनाउनुहोस् र शिवलिङ्गमा पूजा गरी त्यो टिका आफूले पनि धारण गर्नुहोस्, बुझ्नु होला है। चन्दनको टिका, जसले गर्दा त्यो चन्दनको टिका तपाईँको मस्तकमा रहुन्जेलसम्म तपाईँमा शान्ति छाउनेछ, घरमा गइरहँदा श्रीमान श्रीमती बिच माया बढ्नेछ, प्रेमी प्रेमिका बिच माया बढ्नेछ, शिवजी प्रसन्न हुनुहुनेछ। यी विधिहरू दिइरहेको छु, सामान्यभन्दा सामान्य विधिहरू बिना खर्चको, खर्चै छैन, अलिकति सानो मेहनत तपाईँले गर्नुहोस्, न पूजा न पाठ, सामान्य दर्शनको विधि दिँदैछु तपाईँलाई। सोमबारको दिन तपाईँले गर्नुपर्ने विषय, शिवलिङ्गमा काँचो दुध चढाउनुहोस्। विशेष त यो विद्यार्थीका लागि पनि अति उपयोगी, तपाईँका बालबालिका पढिरहेका छैनन् अथवा हुन घरमा माया प्रेमको अभाव छ, झगडै झगडा कलह भइरहन्छ, यो बालबालिकालाई पनि काम लाग्ने विधि, काँचो दुध शिवलिङ्गमा सोमबारको बिहानी चढाउनुहोस् र त्यही दुधलाई अलिकति त्यो तामाको भाँडोमा फेरि फर्काएर जलका रूपमा भनौँ अथवा प्रसादका रूपमा फिर्ता लिएर आउनुहोस् र तपाईँले घरभरि त्यो जललाई छर्किदिनुहोस्, त्यो दुधलाई छर्किदिनुहोस् र बच्चाको पढ्ने कोठामा पनि छर्किदिनुहोस्। बच्चालाई पढ्नमा नलाग्ने समस्याबाट मुक्ति मिल्छ, श्रीमान श्रीमती बीच भइरहेको झगडाबाट मुक्ति मिल्छ र अरू कुनै आर्थिक तङ्गी छ भने पनि त्यो तङ्गीबाट मुक्ति मिल्छ। यदि तपाईँको कार्यालय हो, तपाईँको अफिस हो भने पनि अफिसको काउन्टरतिर लगेर त्यो दुधलाई छर्किदिनुहोस्, शिवलिङ्गमा बगिसकेको दुधलाई फेरि छर्किदिनुहोस्, पक्कै पनि व्यापारमा वृद्धि भएर जानेछ। यी महत्त्वपूर्ण ज्ञानहरू त मलाई आज दिँदैछु। सोमबारको ज्ञान व्यापारिक प्रयोजनको लागि होस्, माया प्रेमका लागि होस् अथवा गृहकला होस्, सम्पूर्ण समस्याबाट मुक्ति सोमबारको उपाय, शिवजीको उपाय म तपाईँलाई बताउँदैछु, बुझ्नु होला। यो विद्यार्थीको पढ्ने स्टडी रुममा पनि छर्किदिनु होला, जसले गर्दा पढ्न मन लाग्ने बनाइदिनेछ र पूर्णिमाको साँझमा चन्द्रदेवको दर्शन गर्नुहोस्। तपाईँलाई मन सम्बन्धीको कुनै पनि प्रब्लम छ, मन सम्बन्धीको समस्या छ, मन भड्किरहेको छ, बेचेनी छटपट्टी खटपट्टी तनाव जस्ता कुराहरू, अनिन्द्रा डाहा औडा जस्ता कुराहरू जीवनमा आइरहेका छन्, मनमा अनगिन्ती विचारहरू आउँछ, यस्तो समस्या तपाईँको हो भने श्रीमानतिर अथवा श्रीमतीतिर, प्रेमीतिर अथवा प्रेमिकातिर मन गइरहेको छैन, मन भड्किरहेको छ, अन्यत्रै मन डुलिरहेको छ, मन सम्बन्धीको कुनै पनि समस्या हो भने पूर्णिमाको रात, थाहा छ फुलमुन लागेको दिन, छतमा जानुहोस्, चन्द्रदेवको दर्शन गर्नुहोस् र आधी घन्टा छतमै टोलाउनुहोस्। यसको अर्थ यो हो कि चन्द्रदेवको ऊर्जा तपाईँको शरीरमा परोस्, जसले तपाईँलाई शान्ति दिनेछ जीवनमा, बुझ्नु होला। शान्ति अवश्य पनि तपाईँको जीवनमा दिनेछ। कुण्डलीमा चन्द्र निजको अवस्था छ अथवा राहुद्वारा पीडित छ, यस्तो अवस्था हो भने पनि तपाईँले यो विधि गर्न सक्नुहुन्छ, बुझ्नु होला है। यसै गरी सेतो कपडाको प्रयोग गर्नुहोस्, सदैव सेतो कपडाको प्रयोग गर्नुहोस्। तपाईँ सोमबारको दिन सदैव सेतो कपडाको प्रयोग गर्नुहोस्, यसले पनि माया प्रेम वृद्धि गर्नेछ र मन सम्बन्धीको समस्या हटेर जानेछ। र सोमबारको दिन मोती धारण गर्नुहोस्, कुनै पनि प्रकृतिको समस्या छ भने, तर मोती धारण गर्नका लागि राम्रो ज्योतिषलाई एकपटक कुण्डली परीक्षण गराएर मात्र धारण गर्नुहोला,
बुझ्नु होला, सेतो कपडा लाउँदा त केही पनि प्रब्लम भएन, तर तपाईँ यदि मोती नै साँच्चै धारण गर्नेवाला हुनुहुन्छ भने चाहिँ एकपटक कुण्डली परीक्षण गराएर तपाईँको चन्द्रदेवको अवस्था के छ त कुण्डलीमा, ती कुराहरू विचार गरेर मात्र तपाईँले धारण चाहिँ गर्नुहोला सोमबारको दिन है त। यो महत्त्वपूर्ण दिन, सात बार मध्येको सबैभन्दा महत्त्वपूर्ण बार सोमबार। सोमबारको विषयमा विधि दिएँ, माया प्रेमको अभाव छ, झै झगडा भइरहन्छ। तपाईँ विवाहित हुनुहुन्छ अथवा अविवाहित हुनुहुन्छ, माया प्रेममा त अवश्य पनि हुनुहुन्छ। माया प्रेम सम्बन्धीका सम्पूर्ण समस्या, विद्यार्थीको पढाइ सम्बन्धीका समस्या अथवा व्यापारीको यो धन सम्बन्धीका समस्या, सम्पूर्ण समस्याबाट मुक्तिका लागि विशेष गौरी शङ्कर है त। पक्कै पनि सोमबारको दिन यी विधिहरू गर्नुहोस्, सम्पूर्ण समस्याबाट मुक्ति मिल्नेछ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्, साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।